नमस्ते, मेरो नाम महेश आचार्य। म एसियन स्कुल अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजीमा चाहिँ एक सेममा अध्ययन गर्छु र एसियन ह्याकाथनको जुन कुरा गर्नुपर्दाखेरि म त्यसको अर्गनाइजर पनि हो। यो एसियन स्कुल अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजीमा एसियन ह्याक भनेर चाहिँ लगभग करिब 1.5 वर्ष अगाडि सुरु भएको हो र यो सेकेन्ड एडिसन इन्टर कलेज ह्याकाथन हो र हामीले चाहिँ यसलाई नेपाल्स बिगेस्ट इन्टर कलेज ह्याकाथन भनेर पनि भनेका छौँ। किन भन्दाखेरि अहिलेसम्म यत्रो ठुलो चाहिँ ह्याकाथन भएको छैन कुनै पनि आइटी इन्जिनियरिङ कलेजमा। र प्रोग्रामको बारेमा थोरै कुरा गर्नुपर्दा चाहिँ ह्याकाथन भनेको कुनै पनि एउटा प्रब्लमलाई लिएर त्यसको सोल्युसनसम्म पुग्ने हो, कुनै पनि टाइम ब्यारियरमा। जस्तै हामीले के गरेका छौँ भन्दाखेरि कुनै पनि पार्टिसिपेटले चाहिँ एउटा प्रब्लम लिन्छ र 48 घन्टा भनेको 2 दिन लगातार बसेर चाहिँ उसले त्यो प्रब्लमको चाहिँ सोल्युसन खोज्छ। एज अ आइटीकै रेफरेन्समा भन्नुको मतलब त्यसले कुनै वेबसाइट बनाउन सक्छ, कुनै मोबाइल एप, कुनै क्रोम एक्सटेन्सन अथवा कुनै अरू जुन चाहिँ हाम्रो यो अहिलेको टेक्नोलोजीसँग रिलेटेड होस्। अनि अर्को कुरा, यो एसियन ह्याक चाहिँ 1.5 वर्ष अगाडि सुरु भयो भने मैले त्यसको कुरा चाहिँ 1.5 वर्ष अगाडि हामीभन्दा सिनियर ब्याच दाइहरूले चाहिँ इन्ट्रा कलेज गर्नुभयो, त्यसपछि इन्टर कलेज भयो। त्यो बेलामा चाहिँ हाम्रो 21वटा टिम थियो लगभग। त्यो बेला चाहिँ भ्यालीभित्रको आइटी तथा इन्जिनियरिङ कलेजहरू र 3वटा युनिभर्सिटीको डिफ्रेन्ट कलेजहरू थियो र अहिले पनि 3वटा युनिभर्सिटीको आइटी इन्जिनियरिङ अनि अहिले चाहिँ भ्याली बाहिरको पनि पोखरा, चितवन, इटहरीबाट हाम्रो पार्टिसिपेटहरू हुनुहुन्छ र 21वटा पार्टिसिपेट टिम र 16वटा चाहिँ कलेज अहिले हाम्रो एसियन ह्याक 2019मा छौँ। अनि अर्को कुरा चाहिँ हाम्रो प्राइजको कुरा गर्नुपर्दा अहिले हाम्रो यो इन्टर कलेज ह्याकाथनको प्राइज चाहिँ फर्स्ट विनरलाई चाहिँ 40,000 छ, त्यसपछि फर्स्ट रनर अफ 20,000 एन्ड देन सेकेन्ड रनर अफ 10,000 र कन्सोलेसन प्राइजेसहरू हाम्रो 2टा छ, बेस्ट फ्युचरिस्टिक मोडल, त्यसपछि बेस्ट प्रेजेन्टेसन। कस्तो हुन्छ भन्दाखेरि ह्याकाथन भनेको एउटा कुनै प्रब्लमको सल्भ गर्ने त एउटा आफ्नो ठाउँमा छ होइन, त्यसलाई पिच आउट कसरी गरिन्छ भन्ने पनि एउटा इम्पोर्टेन्ट थिङ हुन्छ कि त्यहाँ जजिङ क्राइटेरियामा चाहिँ प्रेजेन्टेसन भनेर हुन्छ होइन। आफूले गरिसकेको कुरालाई चाहिँ कसरी उसले पिच गर्छ, कसरी प्रेजेन्ट गर्छ, त्योमा पनि डिपेन्ड हुन्छ कि त्यो पार्टिसिपेट त्यो टिमले जित्छ कि जित्दैन भन्ने कुरा। अब जजिङ क्राइटेरिया भन्नुपर्दा चाहिँ इम्प्याक्ट, सस्टेनेबिलिटी, प्रोडक्ट, त्यसपछि प्रेजेन्टेसनका कुरा आउँछन् होइन। त्यो 48 घन्टासम्म गरेको काम चाहिँ 3 मिनटभित्र चाहिँ उसले बुझाउनुपर्छ जजको अगाडि। त्यो नै हाम्रो एउटा जजिङ क्राइटेरिया हुन्छ र यसरी नै अहिले हाम्रो सेकेन्ड एडिसन भयो र एसियन ह्याक 2019, एसियन ह्याक 2020 पनि हुन्छ। हाम्रो यसरी नै प्रत्येक वर्ष जान्छ र तपाईँको अर्को वर्ष पनि सहभागिता होस् र एसियन ह्याक 2019मा। धन्यवाद।